everyone, I am Sweta Bhattrai and I warmly welcome you to my channel Unfold with Sweta. आज हामी यस भिडियोमा फिनिस भाषामा रङहरूलाई के भन्छौं भनेर सिक्नेछौं। फिनिस भाषामा कलर्स प्लुरललाई भारित र सिंगुलर कलरलाई भारी भनेर भन्छ। यसैगरी ब्लू नीलोलाई सिनिनेन सिनिनेन, रेड रातोलाई पुनाइनेन पुनाइनेन, येल्लो पहेँलोलाई केल्ताइनेन केल्ताइनेन, व्हाइट सेतोलाई बाल्कोइनेन बाल्कोइनेन, ग्रीन हरियो हरियो रङलाई विह्र्या विह्र्या, ब्राउन खैरोलाई रुस्क्या रुस्क्या। यसैगरी ओरेन्ज सुन्तला रङलाई ओरेन्सी ओरेन्सी, पर्पल बैजनी रङलाई भियोलेत्ती अथवा लीला भियोलेत्ती अथवा लीला, ग्रे खरानी रङलाई हर्मा हर्मा, ब्ल्याक कलर कालो रङलाई मुस्ता मुस्ता, सिल्भर कलर चाँदी रङलाई होप्या होप्या, गोल्ड सुनौलो कलरलाई कुल्ताइनेन कुल्ताइनेन, पिङ्क कलर गुलाबी रङलाई भाल्यान पुनाइनेन अथवा पिङ्की भाल्यान पुनाइनेन अथवा पिङ्की। यसैगरी हामीले हल्का हल्का रङ भन्नु पर्यो भने हल्कालाई चाहिँ भाल्यान भनेर भन्छ फिनिसमा। यसैगरी हल्का निलो भन्नु पर्यो भने भाल्यान सिनिनेन, अगाडि चाहिँ भाल्यान भनेर थप्नुपर्छ। अब यसैगरी हल्का हरियो भन्नु पर्यो भने भाल्यान विह्र्या भाल्यान विह्र्या, हल्का कालो भाल्यान मुस्ता भाल्यान मुस्ता। यसैगरी हामीले गाढा रङलाई भन्नु पर्यो भने गाढा भन्नु पर्यो भने तुम्मान भनेर भन्छ फिनिसमा। यसैगरी गाढा निलो भन्नु पर्यो भने तुम्मान सिनिनेन, गाढा खैरो तुम्मान रुस्किया, गाढा हरियो तुम्मान विह्र्या विह्र्या। यसैगरी हामीले अरू अरू डार्क कलरहरूलाई पनि यसैगरी भन्न सक्छौं। आजको यस भिडियोमा यति नै। धन्यवाद। किटोस।